आज कोरोना भाइरस विरुद्धको भ्याक्सिन कसरी बन्छ, भ्याक्सिनले कसरी काम गर्छ र यसका साइड इफेक्टहरू के हुन सक्छन्, के कुरामा ध्यान दिने भन्ने बारेमा सरल भाषामा बुझाउने प्रयास गर्नेछु। अन्तिम समय हेर्नुहोला। जब बाहिरबाट शरीरमा कीटाणु आउँछ र शरीरमा आक्रमण गर्छ तब केही मानिसहरू मर्न सक्छन्। तर धेरै मानिसले केही समय हल्का दुःख पाए पनि एकपटक कीटाणुलाई जितेपछि उनीहरूको शरीरको इम्युन सिस्टमले उक्त शरीरमा पसेको कीटाणु छिन्छ र उक्त कीटाणु विरुद्ध मेमोरी भएको इम्युन कोष र तत्त्वहरू उत्पादन गरेर राख्छ, जसले गर्दा अर्को पटक शरीरमा सोही कीटाणुले असर गर्न पाउँदैन। यसरी कुनै कीटाणुको विरुद्धमा प्राकृतिक इम्युनिटी बनाउन र भविष्यमा रोग लाग्नै नदिन सोही कीटाणु पहिला शरीरमा छिर्नै पर्ने भयो र त्यसो गर्दा कोही व्यक्ति मर्ने चान्स पनि हुने भयो। तर भ्याक्सिन लगाउने हो भने, जस्तै कोरोना भाइरस विरुद्धको भ्याक्सिन लगाएपछि शरीरमा जिउँदो कोरोना भाइरस नपसिकन पनि शरीरले कोरोना भाइरस आयो भन्ठान्छ र कोरोना भाइरस विरुद्ध इम्युन कोष र इम्युन तत्त्वहरू उत्पादन गर्न थाल्छ। यी नयाँ इम्युन कोषहरू कोरोना भाइरसलाई चिन्न सक्ने खुबी भएको मेमोरी भएको हुन्छ। जब भविष्यमा अर्को केही महिनामा साँच्चैकै कोरोना भाइरस शरीरमा पस्छ तब शरीरले पहिले नै निर्माण गरेको इम्युन कोषले कोरोना भाइरसलाई चिनिहाल्छ र आक्रमण गरिहाल्छ। अनि कोरोना भाइरसले हाम्रो शरीरमा हानि गर्न नपाउँदै भाइरस मरिसक्छ। सो कुरा हामीले महसुस पनि गर्न भ्याउँदैनौँ। भ्याक्सिन बनाउने धेरै तरिका हुन्छन्। जुन तरिकाले बनाए पनि शरीरले उक्त भ्याक्सिनलाई कोरोना भाइरस नै हो भन्ठाने बनाउनुपर्छ, नत्र काम गर्दैन। हाम्रो शरीरले फरक कीटाणु फरक जीवाणुको लागि फरक इम्युन कोष र इम्युन तत्त्वहरू बनाएको हुन्छ। नयाँ खाले कीटाणु निस्कने बित्तिकै हामी अप्ठ्यारोमा पर्छौँ। त्यसैले पनि फरक फरक कीटाणुको लागि फरक फरक भ्याक्सिन चाहिन्छ। अहिले संसारभर नाम चलेका देश र नाम चलेका कम्पनीहरूले करिब 4 मुख्य फरक तरिकाले कोरोना भाइरसको भ्याक्सिन बनाएका छन्। उदाहरणको लागि पहिलो खाले सिङ्गै कोरोना भाइरसलाई मारेर बनाएको भ्याक्सिन, जसलाई होल भाइरस भ्याक्सिन भनिन्छ। जब मृत कोरोना भाइरस हाम्रो शरीरमा छिर्छ तब हाम्रो शरीरमा लौ कोरोना भाइरस आयो भनेर यस विरुद्ध इम्युन कोष र इम्युन तत्त्वहरू निर्माण गर्न सुरु गर्छ। भाइरस मरेको हुँदा हाम्रो शरीरको अङ्गमा कुनै हानि हुँदैन, तर इम्युन सिस्टम भने एक्टिभ हुन थाल्छ अनि कोरोना भाइरसलाई चिन्ने मेमोरी भएको इम्युन कोषहरू उत्पादन भएर शरीरमा जम्मा हुन थाल्छ। यदि भविष्यमा साँच्चैकै जीवित कोरोना भाइरस शरीरमा छिर्यो भने पहिले नै निर्माण भएको कोरोना भाइरस चिन्ने इम्युन कोषले उत्तिखेर भाइरसलाई अन्त्य गरिन्छ र हाम्रो शरीरमा हानि गर्न पाउँदैन। यो निकै पुरानो प्रविधि हो र यस्तै प्रविधिबाट बनेको अन्य भ्याक्सिनहरू हुन् पोलियो भ्याक्सिन, रेबिज भ्याक्सिन, हेपाटाइटिस ए को भ्याक्सिन आदि। चीनको सिनोफार्म, सिनोभ्याक र भारतको कोभ्याक्सिन सबै यही प्रविधिले बनेको हो। दोस्रो खाले कोरोना भाइरसको थोरै केही भाग, केही अंश मात्र राखेर बनाएको भ्याक्सिन, जसलाई प्रोटिन सब युनिट भ्याक्सिन भनिन्छ। यो विधिबाट अमेरिकामा कोरोना भाइरस विरुद्ध नोभाभ्याक्स उत्पादन भएको छ। मेनिन्जाइटिस, निमोनिया, जनै खटिरा अर्थात् सिङ्गल्सको भ्याक्सिनहरू पनि यही विधिबाट बनाइएको हो। तेस्रो खाले कोरोना भाइरसको जिन, अझ स्पेसिफिक रूपमा भन्नुपर्दा कोरोना भाइरसको बाहिरी स्पाइक निर्माण गर्न सङ्केत गर्ने जिनलाई निकालेर अन्य जीव जनावर जस्तै चिम्पान्जीमा रुगाखोकी दिने भाइरस एडिनो भाइरसमा राखेर बनाइएको भ्याक्सिनलाई भाइरल भेक्टर भ्याक्सिन भनिन्छ। अक्सफोर्ड र एस्ट्राजेनेकाको भ्याक्सिन, रसियाको स्पुटनिक भ्याक्सिन, भारतको कोभिसिल्ड पनि यही विधिबाट बनेको हो। चौथो खाले अहिलेको नयाँ टेक्नोलोजी बनेको mRNA भ्याक्सिन हो। यस भ्याक्सिन बनाउँदा ल्याबमा कोरोनाको स्पाइक प्रोटिन निर्माण गर्ने जिनलाई कोड गरेर mRNA मा राखेर लिपिड न्यानो पार्टिकलमा कभर गरेर भ्याक्सिन बनाइन्छ। फाइजर र मोडर्नाले अमेरिकामा यस विधिबाट उत्पादन गरेका थिए। अब मलाई अहिलेसम्म भ्याक्सिन बारेमा सोधिएको प्रश्नहरूलाई 10 बुँदामा उत्तर दिने प्रयास गर्नेछु।
भ्याक्सिन लगाएको ठाउँमा केही दिन दुख्नुलाई सामान्य रूपमा लिनुपर्छ। त्यसैले पनि धेरै चलाउनु नपर्ने हात धेरैको केसमा देब्रे पाखुरामा लगाउने चलन हुन्छ। भ्याक्सिन धेरै किसिमका छन्, धेरै विधिबाट बनाइएका छन्। फरक फरक भ्याक्सिनको फरक फरक साइड इफेक्ट हुन सक्छ, तर एकजनालाई साइड इफेक्ट भयो भन्दैमा सबैलाई साइड इफेक्ट हुन्छ नै भन्ने हुँदैन। सामान्यतया हल्का ज्वरो आउनु, शरीर गल्नु, टाउको दुख्नुलाई सामान्य लक्षणको रूपमा लिनुपर्छ। त्यस्तो भयो भने तपाईको शरीरको इम्युन सिस्टमले राम्रो काम गरेको पनि ठान्नुपर्छ। कुनै भ्याक्सिनले कसैलाई, तर निकै कमलाई सिरियस एलर्जिक रियाक्सन दिन सक्छ। भ्याक्सिन लगाएको एक दिनसम्म हुन सक्छ। यो समस्या पनि सजिलै समाधान गर्न सकिने समस्या हो, कुनै लङ टर्म इफेक्ट हुँदैन। बजारमा भ्याक्सिन सम्बन्धी अनेक हल्लाहरू फैलिएका छन्। कसैले भ्याक्सिनले बाँझो बनाउँछ, कसैले भ्याक्सिनमा माइक्रोचिप्स राखेको हुन्छ, कसैले धेरैको मृत्यु भइसक्यो भनेर हल्ला फिजाएका छन्। जो व्यक्तिहरू केही महिना अघि कोरोना भाइरस नै हुँदैन, यो सबै हल्ला हो, कोरोना भाइरसबाट कसैको मृत्यु भएको छैन भन्नेहरू नै फेरि अहिले भ्याक्सिनले कोरोना भाइरसलाई काम गर्दैन, भ्याक्सिनको कारण तीजना मरे, उतिजना मरे भनेर हल्ला फिजाउने गरेका छन्। यो समस्या धेरै अमेरिका र इन्डियामा छ। भ्याक्सिन उत्पादन गर्न प्राय 5-6 वर्ष लाग्छ। यो पटक एक भन्दा धेरै कम्पनीहरू मिलेर आफ्नो रिसोर्सेसहरू, एक्सपर्टिजहरू सेयर गरेको र ठूला देशका सरकारले पनि सुरुमै लगानी गरेको हुँदा विभिन्न ठाउँका प्रोफेसनल्स र अन्य रिसोर्सेसहरू समयमै जुटाउन सकेको कारण भ्याक्सिन चाँडो ल्याउन सफल भएका हुन्। यी प्राइभेट कम्पनीहरूले धेरै खाले भ्याक्सिनहरू पहिले पनि बनाएका थिए। उनीहरूलाई कुन कुरा कहाँबाट जुटाउनु पर्छ भन्ने राम्रोसँग थाहा थियो। ठूला सरकारले समयमै लगानी गरिदिएका कारण निकै छोटो समयमा भ्याक्सिन ल्याउन सफल भएका थिए। प्राय ट्रायलको फेज 3 कटेपछि पनि धेरै सालसम्म कुरेर थप सूक्ष्म अनुसन्धान गरेर ढुक्क भएपछि पब्लिकमा भ्याक्सिन पठाइन्छ। तर यसपालि भने दिनौं जसो हजारौंको संख्यामा कोरोना भाइरसको कारण मृत्यु भएको कारण अमेरिकामा बनेको फाइजर र मोडर्नाले फेज 3 सकिएपछि 2 महिनासम्म भ्याक्सिन लिएको व्यक्तिको नजिकबाट चेक जाँच गरेर बजारमा लान इमर्जेन्सी अथोराइजेसन दिएको थियो। यो भिडियो बनाउने बेलासम्म अन्य देश जस्तै रसिया, भारत, चीन आदि देशमा बनेका भ्याक्सिनहरू फेज 2 कट्ने बित्तिकै फेज 3 को लागि पब्लिकमा लगिएको थियो। आजको मितिसम्म प्राय सबै भ्याक्सिनहरू फेज 3 मा छन् या भर्खर फेज 3 सकेका छन्। फेज 3 नकर्दै प्रयोग गर्नु खराबै त होइन, किनकि कोही न कोहीले ट्राई नगरी थाहा पनि हुँदैन, तर एकैपटक धेरैजनालाई असर भयो भने निकै गाह्रो हुने सम्भावना पनि रहन्छ। आजको मितिसम्म ठुलो मासलाई त्यस्तो कुनै खराबी पनि भएको छैन। त्यसैले आजको मितिसम्म बनेका र मैले अघि उल्लेख गरेका देशमा बनेका भ्याक्सिन लगाउन डराउनु पर्दैन अहिलेसम्मको डाटा हेर्दा। अहिलेसम्मको भ्याक्सिन रिसर्च पार्टिसिपेन्ट्सहरूमा ससाना बच्चा-बच्ची र गर्भवतीको संख्या निकै कम भएको हुँदा यी ग्रुपमा के कस्तो हुन्छ भनेर प्रमाणसहित कसैले भन्न सकिरहेको छैन। तर पछिल्लो 1 महिनामा बच्चा-बच्ची र गर्भवतीमा पनि अनुसन्धान सुरु भइसकेको छ र अर्को केही हप्तामा डाटा बाहिर आउन सक्छ। मेरो विचारमा भ्याक्सिन लगाउँदा कुनै खराबी हुँदैन। अहिलेसम्म बनेका प्राय सबै भ्याक्सिनहरू प्राय सबै खाले दीर्घरोगी, खास गरी अघिल्लो केही महिना हेल्थको कन्डिसन स्टेबल भएकाले लगाउन हुन्छ। यदि तपाईलाई आफ्नो स्वास्थ्य अवस्थाबारे शंका लागे आफूले देखाइरहेको डाक्टरसँग सोध्नुहोस्। सबैको केस एकै हुँदैन, एउटै रोग भए पनि। एकपटक कोरोना भएकाले पनि भ्याक्सिन लगाउँदा हुन्छ, किनकि नेचुरली उत्पादित इम्युनिटी भन्दा भ्याक्सिनबाट उत्पादन भएको इम्युनिटी अझ गुणस्तरीय र दीर्घ हुन्छ। कोरोना भाइरस जस्ता खाले रुगा दिने भाइरसहरूले छिट्टै रूप परिवर्तन गर्ने हुँदा नयाँ स्ट्रेनको भाइरस देखिने बित्तिकै भ्याक्सिन पनि सोही अनुसारको बनाउनु पर्ने हुन्छ। त्यसैले अर्को कम्तीमा 2-3 साल सबैले प्रत्येक साल भ्याक्सिन लगाउनु पर्ने हुन सक्छ वा लगाए ढुक्क हुन सकिन्छ।
जसरी कोरोना भाइरस अकस्मात फैलियो र डिटेल अनुसन्धान हुन पाएन अनि अनुसन्धान हुँदै गएको बेलामा नयाँ कुरा पत्ता लाग्दै गर्दा पब्लिकमा नयाँ कुरा भन्नु पर्दा धेरै कन्फ्युजन भयो। अहिले भ्याक्सिन पनि लामो समय अनुसन्धान नभई छिट्टै बाहिर ल्याउनु पर्यो र प्रत्येक केही हप्तामा नयाँ कुराहरू पत्ता लाग्दै नयाँ नियमहरू बनाउँदै जानु परेकाले अर्को केही महिना थप अन्यलपूर्ण बनाउनेछ। धेरै अनुसन्धान भएर नयाँ रिसर्च डाटाले थप नयाँ कुरा पत्ता लगाएको राम्रै हो, यसलाई हामीले सहज स्वीकार्नुपर्छ। नर्वेमा बुढाबुढी बस्ने नर्सिङ होममा कोरोनाको भ्याक्सिन लगाएपछि 35 जना बुढाबुढी मरे भन्ने कुरा सुनिएको थियो, तर भ्याक्सिनकै कारणले मरेको भनेर प्रमाणित कसैले गर्न सकेनन्। नर्वेमा नर्सिङ होममा सामान्य दिनमा 45 जना बुढाबुढीको मृत्यु हुने गर्छ। धेरै घटना संयोग मात्र हुन्छ। अमेरिकामा फाइजर भ्याक्सिनको अनुसन्धान गर्दा भ्याक्सिन भएको इन्जेक्सन लगाएकोमा कुनै पनि सिरियस साइड इफेक्ट देखिएको थिएन, तर उसैले गरेको अनुसन्धानमा भ्याक्सिन नभएको इन्जेक्सन पाएको पार्टिसिपेन्टमा भने सिरियस साइड इफेक्ट देखिएको थियो। दिनौँ हजारौं मानिसलाई समस्या हुन्छ, दिनौँ हजारौं मानिसहरू हस्पिटलमा भर्ना हुन्छन्, दिनौँ सयौं जना मर्छन्। धेरै घटना संयोग हुने गर्छ। त्यसैले मृत्यु हुने कारण के थियो भनेर नजिकबाट अध्ययन नगरी हल्लाको भरा मात्र त्रसित हुनु हुँदैन। यो भिडियो जनचेतनाको लागि भएको हुँदा कृपया सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोस्।